नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई सजिलो अनि मिठो खाजा रेसिपी बनाएर देखाउँछु। म चाहिँ यहाँहरुलाई चिउराको पुलाउ बनाएर देखाउँछु। यो चाहिँ झटपटमा बनाउन सकिने अनि मिठो रेसिपी हो। चिउराको पुलाउ बनाउनको लागि मैले प्यान बसालिसकेको छु। अब यसमा तेल राख्नु पर्छ। त्यसपछि मैले यसमा पुराएँ जीरा अनि थोरै तोरीको दाना। त्यसपछि मैले यसमा राखियो बदाम अनि यो क्याशु। यो बदाम र क्याशु चाहिँ अप्सनल हो। यसले चाहिँ एक्स्ट्रा स्वाद दिने भएकोले मैले राखेको हो। अब यो बदाम र क्याशुलाई चाहिँ एकैछिन भुट्नु पर्छ। यसलाई एकैछिन भुटिसकेपछि मैले यसमा राखेँ यो अदुवा, लसुन र हरियो खुर्सानी। त्यसपछि मैले राखेँ मसिनो पारेर काटेको प्याज। अब यो सबैलाई 1-2 मिनेटसम्म भुट्नु पर्छ। अब यो अदुवा, लसुन र प्याज यतिको भएपछि मैले यसमा राखेँ यो हरियो र रातो क्याप्सिकम। यहाँहरुले आफुलाई मनपर्ने भेजिटेबल्स राख्न सक्नुहुनेछ। त्यसपछि मैले राखेँ यो मसिनो पारेर काटेको टमाटर। अब यसमा थोरै बेसार अनि नुन स्वाद अनुसार राख्ने। अब यो सबैलाई राम्रोसँग मिक्स गरेर टमाटर नपाकुन्जेल पकाउनु पर्छ। टमाटर चाहिँ राम्रोसँग पाकिसकेको छ। त्यसपछि मैले यसमा राखेँ यो जिरा धनिया पाउडर। त्यस्तै मैले थोरै गरम मसला पनि राखेँ। अब यो सबैलाई एकपटक राम्रोसँग चलाउने। अब यसमा मैले राखेँ यो चिउरा। मैले चाहिँ चिउरालाई यसरी छान्नीमाथि राखेर चिसो पानीले पखालेर लिएको छु। यसो गर्दाखेरि चाहिँ चिउरा नरम हुन्छ अनि पुलाउ चाहिँ एकदमै राम्रो बन्छ। यदि यहाँहरुलाई चिउरा चाहिँ क्रिस्पी नै मनपर्छ भने यसलाई नपखालिकन पनि राख्न सक्नुहुनेछ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स गरिसकेपछि मैले यसमा कागतीको रस पनि राखेँ। अब यसलाई फेरि एकपटक चलाउने। अब हाम्रो यो चिउरा चाहिँ खानको लागि रेडी भइसकेको छ। मैले चाहिँ यसलाई माथिबाट हरियो धनियाले गार्निस गरेँ। मलाई आशा छ यहाँहरुलाई यो सजिलो अनि मिठो खाजा रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।